नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक माध्यमका होइन हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला र केही त्यस्ता नजानेका कुराहरू छन् भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ र प्रश्न सोध्नका लागि तपाईँले हामीलाई यो नम्बर 9849595895 अर्थात् 9845595895 फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यस्तै कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गर्नुहोस् होइन। त्यस्तै भिडियोहरू हेरिसकेपछि भिडियोलाई अन्त्यमा कमेन्ट लाइक र सेयर गर्न नभुल्नु होला र त्यस्तै भाइ बहिनीहरू तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ मलाई लाग्छ, मलाई विश्वास छ तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला होइन, घरमा बसिरहनु भएको छ अनि हाम्रो च्यानलबाट के कतिको पढिरहनु भएको छ। ए पढ्नुपर्छ है त, तपाईँहरूलाई निःशुल्क शिक्षा हामीले दिइरहेका छौँ होइन, फ्रीमा र फ्रीमा हो भनेर माथिनु हुँदैन, पढ्नुपर्छ है, पढ्नु होला ल। त्यस्तै भाइ बहिनीहरू हामी यो कक्षा पाँचको पहिलो एकाइमा रहेको होइन, पहिलो खण्डमा रहेको, मेरो सामाजिक भन्ने खण्डमा रहेको, एकाइ तिनमा रहेको, हेर्नुहोस् है एकाइ तिनमा रहेको पाठ तिन पढ्न जाँदैछौँ है त। के पढ्दैछौँ अरे, पाठ तिन पढ्न जाँदैछौँ। हेर्नुहोस् मैले ठुलो गराइदिएँ तपाईँहरूलाई देख्न सजिलो होस् भनेर। सबैजनाले आफ्नो किताबको पाना नम्बर 26 पल्टाएर हेर्नुहोस् है, यहाँ के लेखेको रहेछ पाठ तिनमा, अनावश्यक नक्कल नगरौँ भनेको छ। अहिले त हामी आउँला, हामी पढ्ने नै छौँ होइन, धेरै हुँदैन, हामी 15-20 मिनट मात्र पढ्छौँ। योभन्दा अगाडि हामीले के पढेका थियौँ केही याद छ तपाईँहरूलाई, ल भन्नुहोस् त, सम्झिनुहोस्, सम्झिनुपर्छ है, सम्झिनुपर्छ। के पढेका थियौँ, हो हामीले त्यहाँ पढेका थियौँ चोरी डकैती र यसबाट बच्ने उपाय भनेर पढेका थियौँ होइन। के पढेका थियौँ अरे भन्नुहोस् त, ल तपाईँले भनेको ठिक छ है, चोरी डकैती र यसबाट बस्ने उपाय हो। त्यस्तै चोरी भनेको के रहेछ त, अरूले नदेख्ने गरेर कसैको सामान लग्ने होइन, नसोधिकन लग्नुलाई हामीले चोरी भन्छौँ। भने डकैती के रहेछ त, लुटपाट गर्ने होइन, मान्छेलाई डिन्डाडै हुन्छ होइन, खोसेर लग्नेलाई हामीले के भन्ने रहेछौँ, डकैती भन्ने रहेछौँ। र यसबाट कसरी बच्न सकिन्छ, के कारणले हुने रहेछ भन्ने कुरा पढेका थियौँ, बेरोजगारको कारणले हुन्छ, श्रम गर्ने होइन, श्रम नगर्ने होइन, काम नगर्ने तर खुसी हुन पऱ्यो, त्यसलाई धनी हुन पऱ्यो भन्ने चोर्ने रहेछन्। त्यस्तै अरूको देखासिखी गरेर पनि होइन, नक्कल गरेर पनि चोर्ने रहेछन् होइन। त्यस्तै अरू के थियो, मादक पदार्थहरू, लागु पदार्थहरू होइन, सेवन गरेपछि दिमागले काम गर्दैन होइन, सन्तुलनमा हुँदैन मानसिक होइन, त्यही भएर चोरी गर्ने रहेछन्। र यसबाट बस्ने के गर्नुपर्ने रहेछ त, कतै जाँदाखेरि झ्यालडोकाहरू राम्रोसँग लगाएर जानु पर्ने रहेछ, छिमेकीलाई भनेर मात्र जाने होइन। यस्तै शङ्कास्पद व्यक्तिहरू आफ्नो घरको वरिपरि घुमिरहेको छ भने पुलिसलाई फोन गर्ने होइन, त्यस्तै घरमा रहेका बहुमूल्य सामानहरूलाई हामीले के गर्नु पऱ्यो त, लुकाएर एउटा कसैले नदेख्ने ठाउँमा, सुरक्षित ठाउँमा हामीले राख्नुपर्छ भनेर पढेका थियौँ। त्यस्तै बाहिर कतै हिँड्दाखेरि गरगहनाहरू लगाएर हिँड्नु हुँदैन, भारी रकमहरू होइन, भारी रकमहरू, नगद पैसाहरू बोकेर हिँड्नु हुँदैन भन्ने जस्ता कुराहरू हामीले पढेका थियौँ, तपाईँहरूलाई याद आइसकेको होला होइन। हेर्नुहोस् कति सजिलो छ है, आफै मिलाएर लेख्न सकिन्छ है। त्यस्तै आज हामी यो पाठ तिन पढ्दैछौँ, अनावश्यक नक्कल नगरौँ भनेको छ भाइ बहिनीहरू। अब के होला त यो अनावश्यक नक्कल भनेको छ, अनावश्यक भनेको चाहिने भन्दा धेरै होइन, जस्तै तपाईँले केही काम चाहिने भन्दा धेरै गर्नुभयो भने के हुन्छ, मानौ तपाईँले चिनी खानु लाग्नु भएको छ, चिनी तपाईँले ठिक्क मात्रामा खानुभयो भने तपाईँलाई के हुन्छ, सही हुन्छ होइन, चिनीले राम्रो काम गर्छ होइन, अझ चाहिने मात्राभन्दा बढी खान थाल्नुभयो भने के हुन्छ, तितो हुन्छ, तपाईँलाई सुगर लाग्न सक्छ है। त्यही भएर हामीले जे पनि काम ठिक्क मिलाएर चाहिने मात्रामा गर्नुपर्छ है त। त्यस्तै नक्कल भनेको अरूको देखासिखी गर्ने होइन, अरूको देखासिखी गर्नु हुँदैन भनेर हामीले अगाडिका पाठहरूमा पनि पढिसकेका छौँ। त्यस्तै हाम्रो गाउँ ठाउँ समाजमा हामीले देख्न सक्छौँ होइन, अहिले हाम्रो संस्कृति नै भुलिसकेको छ होइन, मानिसले हाम्रो संस्कृति हिन्दू त
परम्परा भनेर धेरै जस्तो भाइ बहिनीहरूले मान्नुहुन्छ, त्यस्तै अरूले इसाई मान्नुहुन्छ होला, कसैले क्रिस्चियन मान्नुहुन्छ होला, होइन. हाम्रो संस्कृति नै हामीले के हेरिसकेका छौँ, फेरिसकेका छौँ, होइन. हामीले फेरिसकेका छौँ बिहान उठ्ने, होइन, त्यस्तै भगवान्लाई पूजा गर्ने यी कार्यहरू हामीले छोडिसकेका छौँ, हामी सबैले छोडिसकेका छौँ, है त. त्यस्तो गर्नु भएन. त्यस्तै हामी पश्चिमी गीतहरू सुन्छौँ, ऱ्यापहरू सुन्छौँ, होइन, पपहरू सुन्छौँ, हाम्रो नेपाली धार्मिकहरू भए यस्ता गीतहरू सुन्न छोडिसकेका छौँ, होइन. त्यस्तै हाम्रो खुवाइमा पनि परिवर्तन भएको छ. पहिला पहिलाका मानिसहरू के गर्थे, घरमै पकाएर घरमै उब्जाएर खान्थे, अहिले के गर्छन्, बाहिर जान्छन्, होटेलहरूमा जान्छन्, होइन, पपकर्नहरू के भन्छ, होइन, मुभीहरू हेर्ने भन्छ. अङ्ग्रेजी, होइन, अङ्ग्रेजी संस्कृतिसँग हामी के भइसकेका छौँ त, चिरपरिचित भइसकेका छौँ. यस्तो नक्कल हामीले गर्नु हुँदैन है. त्यस्तै हाम्रो के हुन्छ, घरबाट बाहिर सहरतिर पढाउनु पठाउनु भएको हुन्छ घरबाट, होइन, तर हामी यता बाहिरी संस्कृतिहरूलाई अप्नाएको हुन्छौँ, नक्कल गर्छौँ, होइन, चाहिनेभन्दा बढी खर्च गर्छौँ, होइन. यस्तो कार्यहरू हामीले गर्नु हुँदैन भन्ने जस्ता कुराहरू यस पाठमा सिकाइएको छ, होइन. त्यस्तै अब यो यहाँ के लेखेको रहेछ यो पाठमा, हामी पढौँ अनि यसलाई बुझ्ने प्रयास गरौँला, होइन, अनि यहाँ दिएका क्रियाकलापहरू गर्नेछौँ, थोरै पढ्नेछौँ, होइन, धेरै कुराहरू हामी सिक्ने प्रयास गर्नेछौँ, है त. ल हेर्नुहोस्, सुन्नुहोस्, ल सबैजनाले पढ्नुहोस् है, पान्ना नम्बर 26 तपाईँको. ल हेर्नुहोस्, मोहनलाल पहिला गाउँमा बस्थे. हेर्नुहोस्, एउटा मोहनलाल भन्ने एउटा विद्यार्थी रहेछन्, उनी पहिला के हेर्ने रहेछन् त, गाउँमा बस्ने रहेछन्, आफ्नै गाउँठाउँमा बस्ने रहेछन् आमा बुवासँग, होइन. त्यस्तै उनलाई आफ्नै चाडपर्व मन पर्थ्यो, होइन, उनी त्यस्ता चाडपर्वमा सहभागी हुन्थे. हेर्नुहोस्, पहिला मोहनलाल भन्ने एउटा भाइ रहेछ, होइन, उनी के गर्थे त, गाउँमा आफ्ना बुवा आमासँग बस्ने रहेछन्, आफ्नै चाडपर्वहरू मनाउने रहेछन्, दैनिकी आफ्नो संस्कृतिलाई जोगाउने रहेछन्, त्यस्ता चाडपर्वहरूमा उनी सहभागी हुन्थे र जान्थे, उपस्थित हुन्थे भनेको है. उनलाई नेपाली दौरा सुरुवाल, इष्टकोट, होइन, टोपी लगायत लगाएर मेला पर्वमा जान र मादलको तालमा लोकगीत गाउँदै साह्रै रमाइलो लाग्थ्यो. हेर्नुहोस् हेर्नुहोस् है, पहिला गाउँमा बस्दाखेरि मोहनलाल कस्तो रहेछन् त, आफ्नै चाडपर्व मन पराउने, नेपाली दौरा सुरुवालहरू लगाउने, इष्टकोटहरू लगाउने, टोपीहरू लगाएर मेला पर्वमा जाने र मादलको तालमा लोकगीतहरू गाएर साह्रै रमाइलो गर्न लाग्ने रहेछ. तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ, तपाईँले हेर्नुहोस् के छ, मादल बजाएर हेर्नुहोस् त, यहाँ नाचिरहेको छ है, हामीले देख्न सक्छौँ यहाँनिर. हेर्नुहोस्, ट्याक्क मादल बजाएर, यो टोपी यसलाई भन्छ, यसलाई इष्टकोट भन्छ कालो कालोलाई, यसलाई दौरा भन्छ, यसलाई सुरुवाल भन्छ, यहाँ टक्क जुत्ता लगाएर यी मादल बजाउँदै नाचिरहेको हामीले यहाँ चित्रमा देख्न सक्छौँ. यही कुरामाथि उल्लेख गरेको छ है त. त्यस्तो नयाँ नौलो कुराहरू केही पनि यहाँ दिएको छैन. त्यस्तै खानेकुरामा उनी के खान रुचाउँथे त, रोटी खान रुचाउँथे, ढिँडो, गुन्द्रुक असाध्यै मन पराउने रहेछन्. उनको पढाइ पनि के रहेछ, राम्रो थियो अरे गाउँघरमा बस्दाखेरि. उनी धेरै पढेर आफ्नो गाउँ र समाजको सेवा गर्ने कुरा गर्थे. हेर्नुहोस्, गाउँमा बस्दाखेरि के गर्थे त, धेरै पढेर आफ्नो गाउँलाई, होइन, आफ्नो गाउँको विकास गर्ने, होइन, समाजको सेवा गर्ने, दिनदुखीलाई सेवा गर्ने भन्ने उनको मनस्थिति रहेछ. अनि आफ्नै गाउँको विकासको विकासमा लाग्नुपर्छ भन्थे. सबैजनालाई के भनिरहेछ त, समाजको सेवा गर्नुपर्छ, हाम्रो गाउँठाउँको विकास गर्नुपर्छ, होइन, हामीले हाम्रो संस्कृतिलाई भुल्नु हुँदैन भनेर सिकाउने रहेछन्. त्यस्तै अरू साथीहरूलाई पनि आफ्नो भाषा, संस्कृति र संस्कार बचाउनुपर्छ भन्थे भनेर यहाँ लेखेको छ. त्यस्तै अब उनी ठुलो भए, ठुलो भएर उनी कहाँ गए त, सहर गए, होइन. अब हेर्नुहोस् यहाँ लेखेको छ, उनले गाउँको विद्यालयको पढाइ पुरा गरे. उनले के गरेछन् त, आफ्नो गाउँमा रहेको स्कुलमा पढ्ने, होइन, त्यो स्कुलमा कतिसम्म पढाइन्थ्यो त्यहाँसम्मको विद्यालयको पढाइ के गरेछन् त, उनले पुरा गरेछन्. उच्च शिक्षाको लागि, उच्च शिक्षा अध्ययनका लागि सहर गएको केही समयपछि उनमा कसैले नसोचेको परिवर्तन देखियो. हेर्नुहोस्, उनी पढ्न भनेर सहर गए, अब सहरमा गएर उनी अब आफ्नो संस्कृतिलाई भुले, होइन, बाहिरी संस्कृतिलाई अप्नाए, होइन, नक्कलहरू गर्न लागेको हामीले देख्न सकेका छौँ भनेर यहाँ लेखेको छ. त्यस्तै हामीले पनि आफ्नो गाउँठाउँमा देख्न सक्छौँ, होइन, पहिला गाउँमा बस्दाखेरि सोझो हुने, पढ्ने, समाजसेवी गर्ने मान्छे कतै
सहरतिर गएर के हुन्छ परिवर्तन भएर आएको देखिन्छ कपालहरू पाल्ने भयो होइन रङहरू लगाउने भयो त्यस्तै उसको पहिरनमा उसले लगाउने कपडाहरूमा परिवर्तन आएको हामीले देख्न सकेका छौँ है त हामीले आफ्नै गाउँठाउँमा पनि देख्न सक्छौँ है हामीले त्यस्तो गर्नु हुँदैन है त भाइ बहिनीहरू त्यस्तै उनी अब मोहनलाल रहेनन् हेर्नुहोस् उनले आफ्नो नाम परिवर्तन गरेछन् पहिला मोहनलाल थियो उनले आफ्नो नाम परिवर्तन गरेर के राखेछन् त माइकल राखेछन् हेर्नुहोस् पहिला मोहनलाल थियो गाउँमा बस्दासम्म त्यस्तै सहर बजारमा गए सहर बजारमा गएर नक्कल गर्न सिके र आफ्नो नाम पनि परिवर्तन गरेछन् र नाम परिवर्तन गरेर के गरिराखेछन् त माइकल राखेछन् है त्यस्तै उनको आफ्नो वेशभूषाको सट्टा नयाँ लुगालाई ठाउँ ठाउँमा च्यातेर लगाउन थाले हेर्नुहोस् अहिले हामीले देख्न सक्छौँ गाउँठाउँमा कपडा लाउने पनि कस्तो लगाउँछन् पुरा ठुलो छिर्के बिर्के कपडाहरू लगाउने प्यान्टहरू लगाउँदाखेरि पनि पुरै टाइट होइन त्यो प्यान्टका होइन आफ्नो मासुका फिलाहरू देखाउने तरिकाले लगाउने त्यस्तै ठाउँ ठाउँमा काटिएको प्यान्टहरू लगाएको हामीले देख्न सक्छौँ है त त्यस्तै मोहनलालले पनि सहर गएर आफ्नो नाम परिवर्तन गरेछन् माइकल त्यस्तै कपडाहरू पनि के गर्न लागेछन् त ठाउँ ठाउँमा च्यातेर लगाउन थालेछन् त्यस्तै आफ्नो वेशभूषालाई पूर्ण तरिकाले होइन द इन्ड गरेछन् होइन भुलिसकेको रहेछ भनेर यहाँ तपाईँहरूलाई लेखेको छ त्यस्तै लामो कपाल पाल्न थाले होइन नेपाली लोकगीतलाई बिर्सिएर अङ्ग्रेजी पप र ऱ्याप गाउन थाले होइन आफ्नो संस्कृतिलाई भुलेर मानिसहरूले के गर्छन् त अन्य संस्कृतिलाई अप्नाउन थालेका छन् अहिलेको यो वर्तमान अवस्थामा है त्यस्तै भाइ बहिनीहरू हामीले आफ्नो लोक संस्कृतिलाई होइन लोकगीतलाई बिर्सिनु हुँदैन अरू बाहिरी संस्कृतिलाई हो सुन्नुपर्छ हामीले अरूको संस्कृतिलाई अरूको कलालाई सम्मान गर्नुपर्छ तर हामी पूर्ण तरिकाले परिवर्तन हुनु हुँदैन है त हो हाम्रो बानी के छ भनेपछि एउटा भनाइ छ के पुरानो भगवान्लाई छोडेर नयाँ भगवान् अपनाउनु भन्ने एउटा भनाइ छ होइन आफ्नो पुरानो संस्कृतिलाई भुलेर होइन हामीले नयाँ संस्कृतिलाई अपनाउनु हुँदैन हामीले सम्मान गर्नुपर्छ हो त्यसको बारेमा जानकारी चाहिँ हामीले लिनुपर्छ होइन के कस्तो भइरहेको छ यो संसारमा होइन कस्ता कस्ता प्रविधिका मान्छेहरू छन् यो चाहिँ हामीले के गर्नुपर्छ बुझ्नु चाहिँ पर्छ होइन तर हामी पूर्ण तरिकाले परिवर्तन हुनु हुँदैन है त तपाईँ जस्तो हुनुहुन्छ त्यो नै तपाईँको वास्तविक रूप हो नि त होइन अरूको देखाइसिकी गर्ने होइन अरूले यस्तो गर भनेर गर्ने त्यो चाहिँ वास्तविकता होइन है त त्यस्तै मादललाई छाडेर के गर्न थालेछन् त ड्रम सेट ठोक्न थालेछन् अब पहिला मादल बोक्ने मान्छेले अहिले अब के गर्न थालेछ त ड्रम सेटहरू बजाउने होइन गिटारहरू बजाउने जस्ता कार्यहरू गर्न थालेछ त्यस्तै नेपाली मेला पर्वलाई भुलेर डिस्को जान थाले होइन दियो बालेर पूजापाठ गर्ने संस्कारलाई भुलेर बलेको मैनबत्ती निभाएर जन्मदिन मनाउन भए भनेको छ हेर्नुहोस् अब हाम्रो अहिलेको ट्रेन्डै चलेको छ होइन सबैले के गर्छ बर्थडेहरू मनाउँछौँ होइन हामीले दियो बाल्ने हो नि त ज्योतिलाई बाल्ने हो तर हामीले के गर्छौँ फुकेर निभाउँछौँ यो चाहिँ गलत हो है त यस्तो चाहिँ हामीले कदापि गर्नु हुँदैन त्यस्तै गाउँको ताजा ढिँडो र रोटी बिर्सेर तयारी खानाका रूपमा बासी खाना खान थाले हेर्नुहोस् आफ्नै घर गाउँमा बसेर होइन पकाएर खानेकुराहरू खाना छोडेर बाहिर बाहिर पसल पसल गएर के गर्न थालेछन् त बासी खानाहरू होइन पकाएर राखिसकेको दुई तिन घन्टा राखेको खानाहरू खान थालेछन् उनी आफ्नो पढाइलाई निरन्तर दिन र पढाइ सकेर गाउँको सेवा गर्न फर्कने बाचा गरेर आएका थिए तर ती सबै बिर्सेर आधुनिकताको नाममा पश्चिमी देशको भड्किलो संस्कृति आफ्नो परम्परा संस्कारलाई छाडेर उच्छृङ्खल क्रियाकलापमा संलग्न हुन थाले भनेर लेखेको छ त्यस्तै भाइ बहिनीहरू हामी जहाँ गए पनि होइन हामी जहाँ जता जुन होइन यो पृथ्वीको जुन कुनामा गए पनि हामीले के भुल्नु भएन त आफ्नो संस्कृतिलाई भुल्नु भएन आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्ने हुन्छ है त त्यस्तै हाम्रो एउटा छुट्टै प्रकारको सभ्यता छ होइन यो सभ्यतालाई हामीले भुल्यौँ भने त के हुन्छ अब आउने पिँढीहरूले पनि यो सभ्यतालाई भुल्छन् नयाँ संस्कृतिलाई अप्नाउँछन् र हाम्रो जुन रहेको विद्यमान कालदेखि रहेको त्यो संस्कृतिलाई हामीले के गर्छौँ त भुल्दै जान्छौँ त्यसैले हामीले अरूको देखासिखी गर्नु हुँदैन हो फेरि अङ्ग्रेजी गीत सुन्नै हुँदैन बोल्नै हुँदैन भन्ने पनि कुरा छैन है त हो सुन्ने सुन्नुपर्छ के कस्तो छ अरूको संस्कृतिमा पनि चासो राख्ने
प्रविधि हुनु पर्यो हैन अरुको संस्कृतिलाई पनि सम्मान गर्नु पर्यो अब जस्तै यहाँ लेखेको छ पश्चिमी देशको भड्किलो संस्कृति भनेको छ हैन उनीहरुको त्यस्तै संस्कृति छ उनीहरुले त्यसैले राम्रो मान्छन् हो हामीले पनि त्यो संस्कृतिको सम्मान गर्नु पर्छ हैन तर हामी त्यही संस्कृतिमा पुरै ढल्नु हुँदैन है त त्यही संस्कृतिमा पुरै पूर्ण तरिकाले ढल्नु हुँदैन है यही कुरा यस पाठले हामीलाई सिकाएको छ हामीले अरुको नक्कल गर्नु हुँदैन भन्ने कुराहरु र यसरी हामीले यो पाठ तीन अनावश्यक नक्कल नगरौँ भन्ने पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरु अब हामी क्रियाकलापतिर जाँदैछौँ तपाईँहरूले बुझिसक्नुभयो होइन त्यस्तै अब अरुको नक्कल गरेर बेफाइदाहरू के हुनसक्छ र सर भन्ने जस्तो प्रश्नहरू तपाईँको मनमा आउनसक्छ हो अब के हुन्छ सुन्नुहोस् है त एउटा पहिलो कुरा त तपाईँले आफ्नो वास्तविकता तपाईँ को हो तपाईँले आफूलाई नै भुल्नुभयो होइन त्यस्तै तपाईँको संस्कृति चलिरहेको आएको परम्परालाई भुल्नुभयो त्याग्नुभयो होइन त्यो त्याग्नु भनेको के हो तपाईँ आफ्नो घर परिवारसँग आफ्नो समाजसँग टाढिनु भनेको है त टाढिनु भयो है त्यस्तै नयाँ संस्कृतिलाई तपाईँले आगमन गराउनु भयो भित्राउनु भयो जसमा के हुनसक्छ खर्चहरू हुनसक्छ है यस्तो कामहरू हामी गर्नु हुँदैन है त अरूको संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ यो राम्रो पक्ष हो भने अरूको संस्कृतिलाई अप्नायौँ भने अनावश्यक नक्कलहरू गर्न थाल्यौँ भने हामीलाई धेरै घाटा हुनेछ है त ल यसरी हामीले यो पाठ पढिसकेका छौँ अब हामी क्रियाकलापमा जाँदैछौँ हेर्नुहोस् सबैजनाले क्रियाकलापमा के लेखेको छ पढौँ त एकचोटि ल हेर्नुहोस् एक नम्बरमा लेखेको रहेछ मोहनलाल माइकल भएपछि के परिवर्तन भयो उदाहरणमा दिए जस्तै तालिका बनाई लेख भनेको छ हेर्नुहोस् अब हामीलाई यहाँ सोधेको छ पाठ पढेर लेख भनेको हो तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ अब हेरौँ है त त्यस्तै मोहनलाल माइकल भएपछि के परिवर्तन भएछ त ल भन्नुहोस् त अब यहाँ पहिले लेखेको छ पहिले मोहनलाल थियो नाम अहिले के बनाएका छन् त माइकल राखेका छन् होइन अब के परिवर्तन भयो लेख भनेको छ त्यस्तै यहाँ लेखेको रहेछ नेपाली लोकगीत गाउँथे भनेको छ जब उनी मोहनलाल थिए उनले नेपाली लोकगीत गाउँथे अहिले उनी माइकल भएका छन् उनले अङ्ग्रेजी पप र ऱ्याप गाउन थालेका छन् त्यस्तै पहिला उनी के खान्थे त खानेकुरामा रोटी ढिँडो गुन्द्रुकहरू असाध्यै खान्थे मन पराउँथे त्यस्तै अहिले के खान लागेका छन् ल भन्नुहोस् त तयारी खानाका रूपमा बासी खाना खान थालेका छन् भनेर तपाईँले माथि खोजेर लेख्न सक्नुहुन्छ त्यस्तै पहिला दौरा सुरुवाल लगाउने होइन नेपाली टोपी लगाउने स्टकोटहरू लगाएर होइन लगाउँथे भने अहिले कस्तो लगाएका छन् त पश्चिमी संस्कृति अनुसारका संस्कार अनुसारका जिन्स प्यान्टहरू लगाउन थालेका छन् त्यस्तै ठाउँ ठाउँमा काटिएका प्यान्टहरू कपडाहरू लगाउन थालेका छन् भनेर तपाईँले लेख्नु पर्ने हुन्छ त्यस्तै पहिला उनले मादल बजाएर लोकगीत गाउँथ्यो भने अहिले उनले ड्रम सेट गिटारहरू बजाएर ऱ्यापहरू गाउन थालेका छन् भनेर तपाईँले लेख्न पर्ने हुन्छ त्यस्तै पहिला उनी आफ्नो के गर्थ्यो त लोक सङ्गीत मन पराउँथे होइन त्यस्तै चाडपर्वमा सहभागी हुन्थे र अहिले उनले के गर्न थालेका छन् त भाइ बहिनीहरू भन्नुहोस् के गर्न थालेका छन् हो डिस्को जान थालेका छन् है त आफ्नो मेला पर्वलाई भुलेर उनी डिस्को जान थालेका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ त्यस्तै पहिला पूजा गर्ने होइन पूजा गर्ने दियोहरू बालेर पूजा गर्ने गर्थ्यो भने अहिले के गरेका छन् त माइकल भइसकेपछि बलेको मैनबत्तीलाई फुकेर अथवा निभाएर के गर्न थालेका छन् त आफ्नो जन्मदिन ह्याप्पी बर्थडे होइन अथवा बर्थडे मनाउन थालेका छन् भनेर यसरी तपाईँले तालिकामा लेख्नुहोला होइन सजिलो छ माथिबाट के परिवर्तन आएको हो त्यो लेख भनेको छ होइन त हामीले माथि धेरै कुराहरू बुझिसकेका छौँ है त्यस्तो गाह्रो कुरा केही पनि छैन तपाईँले गाह्रो मान्नु पर्दैन है त तपाईँले गाह्रो मान्नुभयो भने गाह्रो हुन्छ सजिलो मान्नुभयो भने सजिलो हुन्छ है सजिलो छ हामीले सजिलो मान्नुपर्छ जुनै कुनै कुरालाई सजिलो तरिकाले हामीले लिनुपर्ने हुन्छ है त यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ ल त्यस्तै अब हामी अभ्यास दुईको हेर्नुहोस् प्रश्नले के भनेको छ तिम्रो विचारमा माइकलमा सर गएपछि कस्तो परिवर्तन हुनु पर्थ्यो भनेर तपाईँलाई सोधेको छ यदि यो माइकल भन्ने मान्छे होइन बजार गएर होइन अथवा सर गएपछि कस्तो परिवर्तन हुनु पर्थ्यो भनेर यहाँ सोधेको छ कस्तो हुनु पर्थ्यो त ऊ जस्तो गाउँमा थियो त्यस्तै हुनुपर्ने थियो होइन हो उता गएर हो अलिकति पश्चिमी अथवा पश्चिमी संस्कारहरू सिके पनि गाउँमा आएर के हुनुपर्थ्यो त त्यही पहिलाको मोहनलाल भएको अवस्थामा
ऊ हुन पर्ने थियो है त आफ्नो वेशभूषालाई भुल्नु हुँदैन थियो होइन आफूले आफ्नै चाडपर्वलाई मन पराउनु पर्ने थियो होइन त्यस्तै आफ्नो खानेकुराहरू रोटी ढिँडो गुन्द्रुकलाई के गर्नु पर्थ्यो मन पराउनु पर्ने थियो भुल्नु हुँदैन थियो हो सहर बजारमा डिस्को जानुपर्छ अथवा गइएको थियो होला होइन जा एक दुईचोटि जानुपर्छ के कस्तो छ संस्कृति भनेर हामी जानुपर्छ तर पूर्ण तरिकाले परिवर्तन हुनु हुँदैन थियो भनेर तपाईँले आफ्नो तर्कहरू होइन तपाईँलाई लागेका विचारहरू लेख्नुपर्ने थियो त्यस्तै लेख्नुपर्नेछ र त्यस्तै सहरमा पढ्न गएको मान्छे उहाँ पढेर आएर आफ्नो गाउँ समाजमा आएर के गर्नुपर्ने थियो त विकास गर्नुपर्ने थियो समाजसेवा गर्नु पर्ने परिवर्तन आउनुपर्ने हुन्थ्यो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त ल तपाईँले गर्न सक्नुहुन्छ त्यस्तै तिन नम्बरमा छ हामीले परम्परागत चलनहरू के हटाउनुपर्छ र के हटाउनु हुँदैन उदाहरण दिए जस्तै अरू पनि लेख भनेको छ अब हटाउनु पर्ने परम्परागत चलन भनेर एउटा तालिका दिएको छ र त्यस्तै हटाउन नहुने परम्परागत चलन भनेको छ अर्को तालिका दिएको छ अब के हटाउनु पर्छ हाम्रो पुरानो यो परम्परालाई र के परम्परालाई हटाउनु हुँदैन भनेको छ त्यस्तै अब यहाँ हटाउनु पर्नेमा के छ बोक्सीको आरोप लगाएर यातना दिने होइन अब हाम्रो गाउँठाउँमा हामीले देख्न सक्छौँ होइन बोक्सी भनेको छ पिटेको छ होइन त्यस्तै हाम्रो समाजमा जातीय भेदभाव पनि छ है त यो पनि हाम्रो परम्परागत पुरा परापूर्वकालदेखि चल्दै आएको है ठुलो जाति निम्न जाति भन्ने जुन यो हाम्रो परम्परा छ यसलाई हामीले हटाउनु पर्छ होइन त्यस्तै अब के त्यस्तै हटाउने कुराहरू गरौँ है त त्यस्तै छोराछोरीमा महिला र पुरुषको भेदभावलाई हटाउनु पर्छ होइन त्यस्तै हाम्रो यो के छ त अर्को हाम्रो परम्परा के छ त बिरामी भएर हामी झारफुक गर्छौँ होइन त्यस्तोलाई पनि हामीले हटाउनु पर्ने हुन्छ है त्यस्तै अब हटाउनु नहुने परम्पराहरू के छन् त आमा बुवालाई ढोक गर्नुपर्ने हुन्छ होइन हामीले सधैँ जहाँ जस्तो जे परिस्थितिमा गए पनि हाम्रो आमा बुवालाई सम्मान गर्नुपर्ने हुन्छ त्यस्तै ठुलोलाई आदर गर्नु पर्यो होइन त्यस्तै के गर्नु पर्यो त पूजापाठ गर्नु पर्यो दियोहरू बालेर पूजापाठहरू गर्ने संस्कारलाई बचाउनु पर्यो होइन त्यस्तै हाम्रो गाउँठाउँको खानेकुराहरूलाई सम्मान गर्नु पर्यो जस्तै ढिँडो भयो होइन रोटीहरू भए गुन्द्रुकहरू भयो होइन यी कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ त्यस्तै हामीले आफ्नो मेलापातहरू गर्ने र आफ्नो चाडपर्वहरूलाई मन पराउनु पर्ने हुन्छ है त्यस्तै यस्तै कुराहरू तपाईँले तालिका बनाएर लेख्नुपर्ने हुन्छ तपाईँले गर्न सक्नुहुन्छ कम्तीमा पनि यहाँ एक एकवटा दिएको छ अरू तपाईँले चार चारवटा थप्न सक्नुपर्ने हुन्छ है त चार चारवटा थप्नु होला के हटाउने के हटाउनु हुँदैन भन्ने कुराहरू तपाईँले तालिका बनाएर लेख्नुहोस् है त लेख्नुहोला त्यस्तै पाँच नम्बरमा छ मोहनलाल माइकलमा परिवर्तन भए जस्तै केही व्यक्ति परिवर्तन भएको देखेका छौ भने के कुरामा परिवर्तन भएको देखेका छौ भनेको छ त्यस्तै हामीले आफ्नो गाउँघरतिर हामीले देखेका छौँ सहर बजार गएर केही न केही परिवर्तन अवश्य पनि भएको हामीले देखेका छौँ होइन अब के परिवर्तन भएको रहेछ त अब गाउँघरमा एउटा नाम हुन्छ सहरमा गएर एउटा नाम राखेका हुन्छन् उनीहरूले होइन आफ्नो नामै उनलाई मन पर्न छोड्छ क्या सहर गएपछि किनभनेपछि सहरमा नाम भनेको गाउँघरमा नाम हुन्छ शारदा सहरमा आएपछि नाम हुन्छ श्रद्धा होइन अब यस्तो नामहरू परिवर्तन भइरहेको हामीले देख्न सक्छौँ त्यस्तै लुगाई खुवाईमा होइन लाउने खानेकुरामा पनि परिवर्तन आएको देखेका हुन्छौँ त्यस्तै उनको बोल्ने शैलीमा पनि परिवर्तन आएको हुन्छ र उनले जुन पहिला आधार गर्थे गाउँठाउँमा बस्दाखेरि त्यो आधार पनि होइन आधार संस्कार पनि पूर्ण तरिकाले परिवर्तन आएको हामीले देख्न सक्छौँ है त अब यस्ता कुराहरू तपाईँले लेख्नु होला होइन आफ्नो गाउँठाउँमा कोही न कोही त परिवर्तन अवश्य पनि भएको छ हो त्यसमा पहिले हुँदाखेरि गाउँमा हुँदाखेरिको अवस्था र सहर छिरेर होइन दुई चार वर्ष सहरमा बसेर आउँदाखेरिको अवस्थामा के फरक छ लेख्नुपर्ने हुन्छ त्यस्तै कपालहरू ठुलो पाल्ने देखेका हुन्छौँ कपालहरू रङ्गी बिरङ्गी गराएको पनि हामीले देखेका हुन्छौँ हो यी सबै के हो भने त परिवर्तन हुन् है यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ लेख्नुहोला त्यस्तो गाह्रो केही पनि छैन र त्यस्तै छ नम्बरमा छ तिमीले माइकललाई भेट्यो भने के सुझाव दिन्छौ तिमीले दिने सुझावहरू बुदागत रूपमा लेख भनेको छ अब चार पाँचवटा तपाईँले बुदा लेख्नुपर्ने हुन्छ यदि त्यही माइकल होइन त्यो मोहनलाल माइकल बनिसकेपछि भेटेपछि तपाईँले के भन्न के सुझाव दिन सक्नुहुन्थ्यो लेख्नुहोस् भनेको छ यदि मैले माइकललाई भेटेको भए मैले के भन्थेँ आफ्नो चाडपर्वलाई भुल्नु हुँदैन होइन हामीहरू
डिस्को जाने संस्कृतिका मानिसहरू होइनौँ, होइन हामीले पूजापाठ गर्नुपर्छ, होइन यो मैनबत्ती निभाएर यो जन्मदिन मनाउने यो जुन क्रियाहरू छन् यसलाई हामीले भुल्नुपर्छ, होइन हामीले आफ्नो मौलिकता झल्काउने मादलहरू होइन पञ्चेबाजाहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, यो डिस्को जाने होइन गिटारहरू ड्रम सेटहरू बजाउने कुराहरूलाई हामीले सम्मान त गर्नुपर्छ तर पूर्ण तरिकाले अप्नाउनु हुँदैन भन्ने जस्ता कुराहरू मैले सम्झाउँथेँ। होइन त्यस्तै तिमीले भनेको कुरा होइन सहर गएर होइन धेरै पढेर आफ्नो गाउँ र समाजको सेवा गर्ने कुरा गर्थ्यौ, त्यो कुरा हामीले भुल्नु हुँदैन। होइन हाम्रो पनि यो समाजमा केही न केही भूमिका छ अनि त्यो भूमिकालाई हामीले निभाउनु पर्छ भन्ने भनेर मैले के गर्थेँ त माइकललाई सुझाव दिन्थेँ। त्यस्तै तपाईँहरूले के सुझाव दिन चाहनुहुन्छ यो पनि तपाईँले लेख्नुहोला है, बुधाहरू लेख्नुहोला र आफ्नो साथीहरूलाई सुनाउनुहोला। त्यस्तै यहाँ 7 नम्बर छ, अरूको अनावश्यक नक्कल गर्ने कुराहरू मानिसले कसरी सिक्छ भनेको छ। अब कसरी सिक्छ त भन्दाखेरि एउटा सहर बजार गएर सिक्छ, त्यस्तै अर्को देखासिखी गरेर होइन अरूको कुराहरूलाई देखेर होइन देखेपछि मान्छेको मनमा चञ्चलता हुन्छ होइन म पनि त्यस्तो गर्न पाए हुन्थ्यो भन्ने जस्तो भावनाको सिर्जना हुन्छ। होइन त्यस्तो भावनाको सिर्जना भयो भने तपाईँमा भावना त्यस्तो आयो भने तपाईँले अरूको नक्कलहरू गर्न थाल्नुहुन्छ है। त्यस्तै एउटा अज्ञानताको कारणले पनि हुन्छ है त, एउटा तपाईँको बुझाइमा होइन तपाईँको चेतना तल्लो स्तरको भयो भने तपाईँ के गर्न सक्नुहुन्छ त अरूको अनावश्यक नक्कलहरू गर्नुहुनेछ है। हो यसरी यसरी हामीले के गर्न सक्छौँ त अरूको नक्कल गर्ने रहेछौँ भन्ने कुराहरू थाहा पाउनु पऱ्यो। के केले? एउटा त चेतनाको कारणले भयो होइन, हाम्रो बुझाइको कारणले भयो। अर्को केले हुनसक्छ? हो अर्को यो घरको प्रेसरले। अब घरमा तपाईँलाई धेरै तनाव दिनुहुन्छ, यस्तो गर उस्तो गर भन्नुहुन्छ, तपाईँ अब सहर बजार जानुभयो फ्री हुनुभयो भने होइन आमा बुवाबाट टाढा रहनु भयो भने के हुन्छ, कसैले पनि केही गर्न सक्दैन भन्ने हुन्छ भावना, अनि त्यसरी पनि नक्कल गर्न सक्नुहुन्छ है। त्यस्तै अर्को देखासिखी होइन, देखासिखीले पनि हामीले नक्कल गरिरहेका हुन्छौँ। यसरी हामीले यो पाठमा रहेका क्रियाकलापहरू गरिसकेका छौँ, तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु पनि भएको छ भाइ बहिनीहरू। यसरी हामीले यो पाठ 3 सकिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू बुझिसक्नु भएको छ होला। र यहाँ तल एउटा कोष्टकमा केही लेखेको छ हेर्नुहोस्, रेडियोको समाचार सन्देश। हामीले एउटा रेडियोमा के दिएको रहेछ, एउटा समाचार दिएको रहेछ र एउटा सन्देश पनि दिएको छ। के दिएको रहेछ? हामीले हाम्रो परम्परागत राम्रा चलनहरू बिर्सिनु हुँदैन, अरूको अनावश्यक नक्कल र देखासिखी गर्नु हुँदैन भनेर लेखेको छ। र यो कुरालाई तपाईँले मनन गर्नुपर्ने हुन्छ, आफ्नो दिमागमा राख्नुहोला र हामीले हाम्रो संस्कृतिलाई भुल्नु हुँदैन र त्यसको साथसाथै हामीले अनावश्यक नक्कलहरू गर्नु हुँदैन है। त चाहिने कुराहरू त नक्कल गर्दा धेरै राम्रो होइन, जस्तै अब विदेशतिर गाडी घोडाहरू बनाए, हामीले पनि हाम्रो गाउँठाउँमा होइन त्यही गाडी घोडाहरू बनायौँ भने राम्रो, समाजको सेवा पनि हुन्छ र अब चाहिने भन्दा बेसी कुराहरू हामीले नक्कल गर्नु हुँदैन है त। र यसरी हामीले यो पाठ 3 सकिसकेका छौँ र केही त्यस्ता प्रश्नहरू छन् तपाईँलाई होइन के हामीलाई सोध्नुपर्ने कुराहरू छ भने तपाईँले हामीलाई यो नम्बर है सबैजनाले टिप्नुहोस् नम्बर 98495 98895। हो यो नम्बरमा तपाईँले सम्पर्क गरेर तपाईँले नजानेका प्रश्नहरूको उत्तरहरू हामीलाई सोध्न सक्नुहुन्छ र केही त्यस्ता कुराहरू छन् केही कुराहरू भन्नु मन छ हामीलाई भने यही नम्बरमा फोन गरेर भन्न सक्नुहुन्छ अथवा यही नम्बरको व्हाट्सएपमा त्यस्तै यही नम्बरको भाइबरमा भयो र यही नम्बरको टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। त्यस्तै घरमै बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् होइन, अनावश्यक नक्कलहरू नगर्नुहोस्, अनावश्यक खर्चहरू नगर्नुहोस्। विद्यार्थीको पेसा भनेको पढाइ हो लेखाइ हो भन्ने कुरा दिमागमा राख्नुहोस् र पढ्नुहोस् र नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।